डुबाउनु के छ तपाईको दृष्टिकोण महत्त्वपूर्ण कुरा राखिदिनुको लागि आग्रह गर्छु। सँगैको झगडा गर्छ हामी पठाइहाले अरे सँगैको झगडा हुन्छ अर्को बत्तम त बताइदिनु पर्छ तपाईले के भन्नुभएको छैन। धन्यवाद ऋषिजी। सम्पूर्ण मिडियाका साथीहरू, देशको राजनीतिक स्थिति ज्यादै नै उतार चढावको बीचबाट अगाडि बढिरहेको छ। घटनाक्रमहरू दिन प्रतिदिन नयाँ नयाँ राजनीतिक परिस्थितिहरू जन्मिँदै अगाडि बढिरहेको छ र राजनीति उतार चढाव र यो परिस्थितिले ठुल्ठुला सम्भावना र ठुल्ठुला चुनौतीहरू उत्पन्न भइरहेका छन्। यो हामी सबैलाई जानकारी छ र मैले यो भनिरहनु पर्ने, दोहोऱ्याइरहनु पर्ने धेरै आवश्यकता छ जस्तो मलाई लाग्दैन। जहाँसम्म हामीले संविधान निर्माण गरिसकेपछि, राज्य व्यवस्थामा परिवर्तन ल्याइसकेपछि र हामीले विगतमा निर्वाचनमा वामपन्थीहरूको झन्डै 2/3 बहुमतको जनमत हासिल गरिसकेपछि मैले यहाँहरूलाई के जानकारी गरौँ भने देशमा अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भयो। अब विकास र समृद्धिको महान अभियात्रामा हामी अगाडि बढ्यौँ भनेर हामी सत्तापक्ष प्रतिपक्ष सबैले उद्घोष गरे। तर नेकपा भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा अन्तर्विरोध जन्मियो। त्यो अन्तर्विरोध त्यो विचार राजनीतिसँग, योजना र कार्यक्रमसँग, विधि र प्रक्रिया मापदण्डसँग, राष्ट्र जनता र विकास र समृद्धिसँग कम र खास पद प्रतिष्ठासँग बढी जोड। पद प्रतिष्ठाको कारणले त्यो अन्तर्विरोध पैदा भयो र हामीले त्यो अन्तर्विरोधलाई विचार राजनीतिमा केन्द्रित गर्न र विचार राजनीतिको आधारमा पार्टीलाई बचाउनको लागि, एकताबद्ध गर्नको लागि हामी लड्यौँ, हामीले कोसिस गर्यौँ। तर एक थरी साथीहरू, नेताहरू, सांसदहरू आफ्नै प्रधानमन्त्री, सर्वसम्मत नेता, पहिलो अध्यक्षलाई कारबाही गर्ने, अपदस्थ गर्ने, सडकमा लगेर पछार्ने उद्देश्यका साथ अगाडि बढ्नु। प्रतिपक्षले अविश्वास राख्ने, अपदस्थ गर्ने कुरालाई सामान्यतः जायज ठानिन्छ। तर आफ्नो पार्टीका नेता र सांसदहरूले त्यो किसिमको जो अभियान चलाउनु भयो र उहाँहरूले विशेष अधिवेशन मार्फत सरकारलाई अविश्वासको प्रस्ताव पेश गर्ने उद्देश्यले अगाडि बढिसकेपछि देशमा गम्भीर सङ्कट आउने, देशमा अस्थिरता आउने, अशान्ति हुने, एक प्रकारले भन्यो भने हामीले लडेर ल्याएको व्यवस्था, संघीय गणतन्त्र र संविधान नै नरहने खालको स्थिति सिर्जना होला, अन्तर्विरोध होला भन्ने लाएर अब यो अस्थिरताबाट बचाउन, परिवर्तनका मुद्दाहरूलाई बचाउन, विकास र समृद्धिलाई निरन्तर दिनको लागि त्यो संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जानु आवश्यक ठानियो। यद्यपि त्यो पहल, त्यो अभियान भन्नुहोस्, त्यो निर्णय बाध्यता थियो, रहरको कुरा थिएन, बाध्यता थियो। र हामी निर्वाचनको लागि हामी तयार भयौँ र त्यो निर्वाचन गराउनको लागि हामी सरकारमा पनि सहभागी भयौँ। निर्वाचन गराउनको लागि, राजनीतिक स्थिरताको लागि हामी सरकारमा सहभागी भयौँ। हामी सबैलाई जानकारी छ, सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो। यद्यपि
त्यो हाम्रो पक्षमा निर्णय थिएन। हामी त निर्वाचनमा जाने भनेका थियौँ, संसद पुनर्स्थापना गरिदियो, तर सर्वोच्चको निर्णयलाई हामीले लागू गर्ने, त्यसलाई मान्ने भनेर अगाडि बढ्यो। र दोस्रो फेरि पटेलजीको चाहिँ मुद्दा अनुसार नेपाल कम्युनिस्ट पार्टीको लागि उहाँले आफ्नो भएको दावा गरेर मुद्दामा जानुभयो। त्यो मुद्दामा पनि हामीले हाल्यौँ। एक प्रकारले भन्ने हो भने संसद विघटन गर्ने भन्ने हाम्रो निर्णयमा पनि हामीले हार्यौँ र पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको विषयमा पनि हामीले हार्यौँ त्यो मुद्दामा पनि। तर हार्दा हार्दै पनि सर्वोच्चको निर्णयलाई, दुवै निर्णयलाई हामीले सम्मान गर्ने र कार्यान्वयन गर्ने, इमानदारीपूर्वक कार्यान्वयन गर्ने भनेर हामी अगाडि बढ्यौँ। अब देशमा अहिले नयाँ परिस्थिति सिर्जना भएको छ। यी दुवै प्रकारका मुद्दा हामीले हारिसकेपछि नयाँ परिस्थिति सिर्जना भएको छ। हामी दोस्रो मुद्दामा हामीले हारिसकेपछि सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी कटेलजीलाई जिम्मा लगाएको छ, उहाँले जित्नु भएको छ र नेपाल कम्युनिस्ट पार्टी भनेर एकतामा रहेका नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पूर्व समूहमा फर्किनको लागि निर्देशित गरिएको छ। यसकारणले हामी नेकपा भइसकेका थियौँ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र विघटन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेका थिए। अब पूर्व समूह फर्किनुहोस् भनिसकेपछि हामी त कोही यता कोही उता भइसकेका थियौँ। वैचारिक रूपले हामी बिचमा जब नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ र नेपाल कम्युनिस्ट पार्टी भइसकेपछि जुन किसिमको विचारको सङ्घर्ष चलिरहेको थियो, यद्यपि त्यो पद प्रतिष्ठामा केन्द्रित थियो, तर त्यो चिन्तन विचारसँग सम्बन्धित थियो। हामीले सबैले भनेका थियौँ, राष्ट्रले भनेको थिए, म दोहोऱ्याएर भन्न चाहन्छु, अब राजनीतिक क्रान्तिको एक अर्थसम्म अन्त्य र विकास र समृद्धि आर्थिक क्रान्तिको एजेन्डा अगाडि बढ्यो। हामी समाजवादमा पुग्ने लक्ष्य राखेर हामी अगाडि बढ्यौँ भन्यौँ। तर नेकपाको अन्तर्विरोधले कोही सरकारमा कोही सडकमा दुई खेमामा बाँड्यो। हामीले ठान्यौँ कि अब अहिले सडकमा जाने, अहिले ढुङ्गामुढा गर्ने, अहिले राजनीतिक क्रान्ति गर्ने बेला होइन। हाम्रो कार्यदिशा, राजनीतिक कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति गर्ने हो। हामी त्यसमा अडिनुपर्छ भने हामीले केपी शर्मा ओलीजीले शान्ति र स्थिरता, विकास र समृद्धिको एजेन्डालाई बोक्नुभयो। हामी उहाँसित सहकार्य गर्यौँ नेकपा छँदा। अब सर्वोच्च मुद्दा हारिसकेपछि हामी फर्किन पर्ने स्थिति आयो। फर्किँदाखेरि अब मुख्य गरेर पूर्व समूहमा फर्किने भन्दा पनि विचार के हो, हाम्रो कार्यदिशा के हो? शान्ति र स्थिरता, विकास र समृद्धि, आर्थिक क्रान्ति, समाजवादमा पुग्ने बाटो भनेको केपी शर्मा ओलीजीले नेतृत्व गरेको टिमले गरिरहेको थियो। हामी उहाँसित सहकार्य गरेका थियौँ। त्यसकारणले अहिले हामी केपी शर्मा ओलीजी छौँ। केपी शर्मा ओलीजी फेरि पूर्व एमालेको अध्यक्ष हुनुहुन्थ्यो। पूर्व एमालेको अध्यक्ष भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने जुन बाध्यतावश भन्नुहोस्, सर्वोच्चले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा पछि फर्किनु पर्ने स्थिति आयो। त्यसकारणले अहिले कानुन रूपमा सर्वोच्चको निर्णय कार्यान्वयन गर्नको लागि हामी विचार र राजनीति एजेन्डा, राष्ट्रको एजेन्डा केपी शर्मा ओलीसँग मिलेको हुनाले त्यो नामसित भन्दा पनि विचार र राजनीतिसँग उहाँ हाम्रो सहकार्य भएको हुनाले हामी त्यता छौँ। कतिपय साथी पूर्व माओवादीमा हुनुहुन्छ र पूर्व माओवादी केन्द्रले अहिले त्यो विचार बोकिरहेको देखिँदैन। यो बिचका गतिविधिहरूबाट
त्यो स्पष्ट हुन्छ। त्यसकारणले अब जहाँसम्म यो कानुनी समस्याको कुरा हो, अब हामीहरू यो परिस्थितिबाट गुज्रेर आउँदा अब हाम्रो मन्त्री सुन, हाम्रो मन्त्री के हुन्छ त्यही भन्दैछु, मन्त्री के हुन्छ अनि सांसद के हुन्छ भन्ने हामीलाई त्यो चिन्ता छैन। जब सही विचार हुन्छ, सही राजनीति हुन्छ, सही हामीसित योजना हुन्छ, कार्यक्रम हुन्छ भने यो सांसद र मन्त्री त आइरहने चिज हो। जबसम्म हामीसित विचार पनि हुँदैन, राजनीति पनि हुन्न, योजना पनि हुन्न, कार्यक्रम हुँदैन, सही हुँदैन भने यो सांसद त चाहिँ आउँछन् जान्छ। तर विचार, राजनीति, योजना र कार्यक्रम सबभन्दा महत्त्वपूर्ण चिज हो। यो कतातिर मन्त्री जान्छ, कतातिर सांसद जान्छ भन्ने कुरा त्यहाँबाट हामीले मूल्याङ्कन गर्न हुँदैन। त्यसको लागि हामीले मुख्य विषय बनाएका छैनौँ। त्यसकारणले यस्तातिर चाहिँ कृषिले भनेको कुरामा हामीलाई त्यति चिन्ता छैन, हामी ढुक्क छौँ। मन्त्री पद ज्यान त जाँदैन, हाम्रो राजनीति जाँदैन होइन। अब हामीले बाहिर बसेर त सबै मान्छे सांसद भाषण भन्ने हुन्छ र, तर एउटा कुरा बुझ्नुपर्ने जरुरी के छ भनेदेखि, जस्तो मेरै विषयमा तपाईँ भन्नुहुन्छ भने म एउटा सांसद हो, म प्रत्यक्ष निर्वाचनबाट विजय भएर आएको सांसद हो र त्यो म 3 पटकसम्म संविधान सभाको 2 पटक र अहिले पछिल्लो चरण गएर 3 पटक अर्घाखाँचीबाट निर्वाचित सांसद हो। माओवादी केन्द्रबाट मैले टिकट लिएको, तर सहकारण एमालेसित गरिरहेको थियो चुनावी तालमेलमा 27,000 भोट, मेरा चाहिँ करिब रद्दसहित 53,000 आएको छ। 50,880 को हाराहारीमा मेरो भोट 75-80 आएको छ हाराहारीमा। भनिसकेपछि त्यसमा 27,000 भोट पुरो एमालेको छ समानुपातिकमा, अनि पूर्व माओवादीको भोट पनि 27,000 छ। त्यसमा 27 दिनु कति भयो? 54,000 मेरो रद्द सहित 54,000। सदर भोट 50 करिब 51,000 करिब पनि 3,000 भोट रद्द भएको छ। यसमा मैले भन्न चाहन्छु के भनेदेखि पूर्व एमालेको 27,000 भोट छ, माओवादी केन्द्रको 13,000 छ, मेरो पपुलर भोट 14,000 छ। अनि त्यो माओवादी केन्द्रमा पनि मेरो त अहिले पनि त होला नि मेरो साझेदारी, मेरो पपुलर भोट मात्रै। यस्तो स्थितिमा जनमतको कदर गर्ने हो, जनमतको कदर गर्ने हो भने पनि मेरो हकमा गर्नुहुन्छ, अरूको हकमा पनि सही होला। जनमतको कदर गर्ने हो भने यो संसद कानुनी रूपले कुनै कारणवश कोही नेताले साथीहरूले हटाइदिनु भयो भने पनि मलाई चिन्ता छैन, उहाँहरूले सोच्न पर्ने स्थिति छ। मन्त्रीजी, तपाईँलाई चाहिँ आज त्यसो भए पूर्व माओवादी केन्द्रको नेता भन्दा गर्व छ कि अब एमालेको अहिलेको नेकपा एमाले जसरी अदालतले बिउताइदिएपछि नेकपा एमालेको नेता भन्दा गर्व छ? किनभने तपाईँले यो स्थित बन्नुमा त हिजो जनयुद्धको भूमिका थियो होला नि होइन? जनयुद्ध भनेपछि हामी त पहिला त चाहिँ म त मसालमा थिएँ, मैले 18 वर्ष मोहन विक्रमजीको पार्टीमा 18 वर्ष म काम गरेको मान्छे 2030 सालदेखिबाट। मेरो राजनीतिक गुरु भनेको मोहन विक्रम सिंहजी हो। उहाँ विद्वान हुन्छ, उहाँ ज्यादै नै ऐतिहासिक सबैको चाहिँ आस्थाको केन्द्र हो, तर उहाँको राजनीति अगाडि बढ्ने नदेखिसकेपछि मैले मसाल 2048 सालमा छोडिदिएँ। म 18 वर्ष मैले काम गरेको थिएँ, म मसालमा थिएँ भनेर मैले त्यसको स्वामित्व मैले गर्व गर्नुपर्छ भन्ने हो भने म मसालमा आउनुपर्छ। मैले त्यतातिर
अहिले त्यहाँ भइरहेको मेरो हालत के हुन्थ्यो म सानो सँगसँगै मेरो तपाईँ कुरा आउँदैछु अनि पछि हामीले एकता केन्द्र बनायौँ 48 सालमा केही समयपछि माओवादी बनायौँ केही समयपछि माओवादी केन्द्र बनायौँ हामीले त परिवर्तन गर्दै आएका छौँ 10 वर्षको जनयुद्धको क्रममा हामीले अन्तिममा हामीले माओवादी हुँदै माओवादी केन्द्र बनायौँ नेपाल कम्युनिस्ट माओवादी केन्द्र बनायौँ हामीले धेरै बनायौँ हामीले त्यस बीचमा मैले बाबुराम भट्टराईलाई पनि काफी मात्रामा सहयोग गरेको थिएँ बाबुराम भट्टराई छोडेर हिँड्नुभयो यदि बाबुराम भट्टराईको पछि लागेको भए मेरो के हुन्थ्यो निकट मानिन्थेँ ल बाबुराम भट्टराईले स्टेप बिगार्नुभयो अब माओवादी केन्द्रमा भएका साथीले पनि मैले भन्ने गरेको छु रसी गल गई एठ रह गया ऐठन रह गया पनि भन्छ कहिलेकाहीँ रसी गरिसक्यो गाँठो मात्रै गोजा हालेर बसेर के गर्ने गाँठो कि गाँठो डल्लो अरू त रसी त काम लाग्दैन भएन त्यस कारणले टोपबहादुर रायमाझीको पृष्ठमुनि मसल एकता केन्द्र अनि माओवादी नेकपा माओवादी केन्द्र हुँदै अहिले नेकपा एमालेसम्म आइपुगेको छ भोलि काङ्ग्रेस हुनु पनि असम्भव छ त्यो हुँदैन म कम्युनिस्ट आन्दोलनमा नै कम्युनिस्ट दर्शन विचारमा नै बाट हुने कुरा हो र मैले भन्न खोजेको कुरा के छ भन्नुहुन्छ भने अरू साथीहरू पनि धेरै परिवर्तन गरेका छन् धेरै साथीहरू कहिले मोटो सह हुनुभयो कहिले नेकपा हुनुभयो कहिले पातलो सह हुनुभयो त्यसपछि माओवादी हुनुभयो एकता केन्द्र अरू पनि त्यस्तै गर्नुभएको छ यो प्रक्रिया पनि हाम्रो चाहिँ केपी शर्मा ओली पनि पहिला झापा विद्रोह हुँदै विभिन्न किसिमका नाम हुँदै यहाँ आइसक्नु भएको छ यसको मतलब हामीले कम्युनिस्ट छोडेर काङ्ग्रेस हुनुपर्छ रापरा हुनुपर्छ भन्ने कुरा चाहिँ अर्थ लाग्दैन कम्युनिस्ट भित्रैका विभिन्न नामहरू बेला मौकामा आवश्यकता अनुसार बदलिँदै जान्छ परिवर्तन हुँदै जान्छ र यो पनि फेरि अहिले जुन किसिमको नेकपा एमाले भन्ने चिज छ हामी के छ भन्नुहुन्छ भने हामी त नेकपा नेपाल कम्युनिस्ट पार्टी भइसकेका छौँ यो सर्वोच्चको निर्णय मान्न पर्ने स्थितिको कारणले त्यहाँ जान पर्ने थियो त्यहाँ बुझ्नु त्यस कारणले यो कहीँ आवश्यकता हुन्छ कहीँ बाध्यता हुन्छ हैन यो हुन्छ त्यसकारण माओवादी क्षेत्रमा अहिले तत्काल सम्भावना छैन माधव नेपाल क्षेत्र भन्नाले अब सर्वोच्च अदालतले बिउता दिएपछि पार्टी एकता भन्नाले आन्तरिक पार्टी एकता गरेर जानुपर्नेमा अब अनौपचारिक बैठकबाटै आफ्नो गुटको भेला बोलाएर माधव नेपाललाई साइड लगाइदिनु भयो अहिले तपाईँहरूलाई समर्थन गरे जस्तो गरेर तपाईँहरू जो माओवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँलाई ठुला ठुला पद दिए होला तर भोलिलाई मन पऱ्यो भने फेरि भित्तामै पुर्याइदिनु हुन् कि भन्ने चिन्ता लाग्छै लाग्दैन कतातिर मान्छेलाई त्यो चिन्ता लाग्दैन अरूले बनाइदिएर बन्ने अहिले चाहिँ हटाएर हट्ने होइन आफ्नो दृष्टिकोण अनुसार आफ्नो विचार अनुसार अगाडि बढ्ने कुरा मैले भनेको थिएँ पार्टी एकता गर्दा जुन बेलामा हामी माओवादीमा थियौँ हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएन पूर्व एमालेसित एकता गर्ने भन्दा मैले के प्रस्ताव राखेको थिएँ भने अब साना साना कुण्डामा साना साना खोलामा पौडी खेलेर काम लाग्दैन त्यहाँ पौडी खेल्न सिकिँदैन कि जहाँ पानीमा डुब्दैन सानो छ घुँडा यति पनि पानी आउँदैन त्यसमा के पौडी खेल्न सिक्ने खेल्ने भने समुद्रमा खेल्ने ठुला नदीमा खेल्ने जो पार हुन्छ अगाडि बढ्छ जो पौडी खेल्न सक्दैन बग्छ यो परीक्षाको घडी लिनै पर्ने हुन्छ हामी जहाँ गएर पनि पौडी खेल पार गर्ने हैसियत राख्नुपर्छ हिम्मत राख्नुपर्दछ कसले के गर्ला कसले हटाइदिएला आफ्नो क्षमता योग्यता इमानदारिता इच्छा शक्ति नेतृत्व गर्ने क्वालिटी हैसियत भएन भने त जहिले पनि फालिन्छ होइन भनेदेखि तपाईँको चाहिँ यदि राम्रो बिउ छ भने उम्रिन्छ अगाडि बढ्छ वर्तमान सरकारको भविष्य के देख्नु भएको छ यही सरकारले अब आगामी चुनाव गराउँदा यो संसद पुरा कार्यकाल रह्यो अथवा के होला अब तपाईँहरू त विश्वासको मत दिनुपर्ने अवस्था आइसकेको छ किनभने माओवादी केन्द्रले फिर्ता लिएन केही दिन पछाडि मैले सुरुमै भनेको छु अहिले त चाहिँ दुईटै चाहिँ हामीले मुद्दा हारे पनि नकारात्मकमा सकारात्मक हुन्छ
हाम्रो लागि नकारात्मक हो तर सकारात्मक बदल्ने हैसियत राख्नुपर्छ। यो नकारात्मक परिस्थितिलाई यो हारलाई हामीले जित्न बदल्न सक्छौँ। भनेपछि केही समय पछाडि सरकार ढल्यो भने केही आपत्ति हुँदैन। हर परिस्थितिको लागि तयार हुनुपर्छ। हामी यो ठाउँमा आउला भनेका पनि थिएन। युद्ध गर्दा हामी सही भइएला कि नभइएला भनेको थियो। हामी मन्त्री हुनको लागि, हामी सांसद हुनलाई त्यतिखेर कल्पना। हाम्रै जमानामा, हाम्रै जीवनकालमा हामीले यो देशको राजाको निरङ्कुश व्यवस्था फाल्दिन मर्थ्यौँ। यदि फाल्यो भने ठिकै छ, फालेनौँ भने पनि अर्को पिँढीलाई, हाम्रो सन्ततिलाई नयाँ बाटो देखाइने। हाम्रो अर्को पिँढीले फाल्नेछ भने। तर सौभाग्यवश हाम्रो जीवनकालमा हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ढाल्यौँ। यो सौभाग्य त्यति मात्रै होइन, त्यो व्यवस्थालाई ढाल्ने मात्रै होइन कि अर्को विकास र समृद्धिको लक्ष्य पुरा गर्ने दिशातिर अगाडि बढ्यौँ। एउटा व्यवस्थालाई फाल्यौँ, अर्को व्यवस्था ल्यायौँ, नयाँ संविधान बनायौँ र अब विकास र समृद्धिको एजेन्डामा हामी अगाडि बढ्दैछौँ। र त्यो बेला अब हिजो राजनीतिक क्रान्तिमा अभ्यस्त भएका मानिसहरू, नेताहरू विकास र समृद्धिको एजेन्डामा अहिले धुलमुलाएको के दिमागमा चाहिँ अलिकता चाहिँ विकास र समृद्धिको एजेन्डामा अभ्यस्त नभएको स्थितिबाट गुजिरहेछ। यसमा एउटा सङ्घर्ष जरुरी थियो। राजनीतिक क्रान्तिमा त हामीले पारंगत भयौँ र सफलता हासिल गर्यौँ। विकास र समृद्धिको लागि अर्को यो मोमेन्ट हो, यो अर्को आन्दोलन हो, यो अर्को अन्तर्विरोध हो। अब नयाँ आधारमा नयाँ एकता र नयाँ ध्रुवीकरण विचार र राजनीतिको आधारमा हुन्छ। यसबाट यो टुट विभाजन अन्तर्विरोधबाट डराउने, पछि हट्ने मान्छेले नेतृत्व गर्न सक्दैन र विकास र समृद्धिको नेतृत्व हुँदैन। नकारात्मकभित्र सकारात्मक खोज्नुको मतलब मैले भन्न खोजेको के छ भनेदेखि अब यसबाट हामीले विकास र समृद्धिको एजेन्डा अगाडि बढ्यौँ, नयाँ एजेन्डा अगाडि बढ्यौँ। अब नयाँ प्रकारको ध्रुवीकरण हुन्छ। हिजो हामी कहाँ थियौँ? मसालमा थियौँ कि चौथो महाधिवेशन थियो कि मोटोसरमा थियौँ कि पातलोसरमा थियौँ कि अथवा माओवादीमा थियौँ कि एमाले? यो होइन। अब त हाम्रो एजेन्डा विकास र समृद्धि हो। नाम के हो छोडिदिनुहोस्। अहिले सबभन्दा पहिले त नेपाल कम्युनिस्ट पार्टी थियो। यसलाई परिमार्जित र परिष्कृत गर्दै गर्दै यहाँ आइसकियो। हामी त्यही घोचो समातेर बसेनौँ। हामीले आफूलाई पनि परिमार्जित र परिष्कृत गर्दै जानु पर्ने। यही ठाउँमा मात्र पुरानै विचारले, पुरानै योजनाले, पुरानै कार्यक्रमले, पुरानै लक्ष्यले हाम्रो अहिलेका आवश्यकता पुरा हुँदैन। दुईटा प्रश्न छ मेरो। काशी जाने कुतीको बाटो हिँडेर हुँदैन। काशी जानु पर्ने छ, कुतीको बाटो हिँडेर काशी पुगिँदैन। त्यस कारणले काम कुरो एकातिर, कुम्लोबोकी ठिमीतिर विकास र समृद्धिको एजेन्डा छ। अनि पछि हामी अर्कै चाहिँ विचार लिएर हुँदैन। त्यही अनुसारको लक्ष्य, उद्देश्य, कार्यक्रम, राजनीति सबै निर्माण गर्न जरुरी छ। यहाँले केही दिन अगाडि कमरेड प्रचण्डलाई प्रश्न गर्नुभएको थियो। ल एमालेको बैठकले अब केही मान्छेलाई हिजो विभिन्न ठाउँमा जिम्मेवारी दिएको छ। अब तपाईँसँगै पार्टी प्रवेश गरेका मान्छे पनि ठाउँ ठाउँमा पाएका छन्। तपाईँले पाउनु भएको छैन कि तपाईँ कमजोर भएर हो कि एक। अर्को कुरा तपाईँले अब सांसद गरे पनि जाओस्, मन्त्री नजाओस् भनेर मन्त्री खाना मात्र गएको भएका छन्। एउटा कुरा तपाईँ जनताले धेरै आलोचना गरे मन्त्रीलाई छोडिदिन्छु, म केपी ओलीलाई सहयोग मात्रै गरेर पछि पर्छु भन्नुहुन्छ भन्नु। अनि अर्को कुरा एमाले धेरै विवाद भइरहेको छ। अब सरकार सङ्कट परिरहेको छ भने जसोबाट एउटा गुटलाई चाहिँ लिएर चाहिँ सरकार बनाउने भन्ने तपाईँको तयारी सुनेको छ, त्यो हो कि होइन? सरकार टिकाउनु तपाईँको पार्टीले के गरिरहेको छ भन्ने सबै प्रकारका सम्भावनाको खोजीमा हामी छौँ। सबै प्रकारका एमाले विवाद जनसङ्कट देख्यो नि त। अब हिजोको दिन गतिविधिले एमाले एक भएर जाला। अब हामीले एमाले एक भएर नजाँदा पनि त हामी यो विचारमा थियौँ नि त। 138 पुग्न गाह्रो छ नि त। हामीले 138 पुग्ने भएदेखि हामी यता लाग्ने न त नलाग्ने भन्ने पनि हुँदैन कुरो। त्यो धेरै दीर्घकालीनमा सोचेर गरिएका, सुविचारित रूपमा गरिएका निर्णयहरू हुन्। बुझ्नु? धेरै अप्ठ्यारो स्थितिमा हामी चाहिँ सहकार्य गरेको स्थिति हो। 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा साथीहरू 3 वर्षसम्म मन्त्री हुनुभयो। हामीले कहिले पनि मन्त्री बनाउनुहोस् भनेर कहिले इच्छा राखिएन। यो कुरा बुझ्नु होला मन्त्रीको कुरा। कहिले इच्छा राखिएन। कहिले टोपबहादुर रावीले प्रस्ताव राखेन मलाई मन्त्री चाहियो भनेर। जति मन्त्री भयो कहिले इच्छा राखेर माग गरेर होइन। कहिले साथीहरू त्यो माग गरेर पनि हुने गर्नुहुन्छ, कोही बेला त्यस्तो लाग्छ।
टोपबहादुर राईले त लाग्छ। मन्त्रीजी एउटा कुरा स्पष्ट पारिदिनुहोस्, यहाँले 2-4 दिन अगाडि एउटा सभामा भन्नुभएको थियो कमरेड प्रचण्ड क्यान्टोनमेन्टको 19 अर्ब खोइ भनेर भन्नुभएको थियो, तर तपाईँ क्याबिनेटमा भएको मान्छेले सार्वजनिक स्थानबाट प्रश्न सुन्ने भन्दा पनि क्याबिनेटबाट 19 अर्ब चाहिँ यहाँ रहेछ है भनेर जनतालाई देखाउनु पर्ने थियो। त्यसको जवाब जनतालाई कहिले दिनुहुन्छ? एउटा अर्को लोड सेडिङ सुरु भइसकेको छ। विद्युत प्राधिकरणका एमडीले भन्नुभएको छ जलाशयमा पानीको मात्रा कम भयो, लोड सेडिङ हुनसक्छ भन्नुभएको छ। उहाँले लोड सेडिङको औपचारिक तारिख कहिले आउँछ? मजाले स्पष्ट गर्ने ठाउँ दिनुभयो। यो प्रश्न सोधेर जनताहरूलाई एउटा कुरा के छ भन्नुहुन्छ भने जो क्यान्टोनमेन्टको कुरा हो त्यो कुरा बुटोलमा एउटा पूर्व जनमुक्ति सेनाको बेला थियो। त्यो जनमुक्ति सेनाको भेलामा उहाँहरूले कुरा उठाउनु भयो, व्यापक विषय कुरा उठाउनु पहिले पनि उठिरहेको थियो। त्यो उठिसकेपछि त्यहाँको चाहिँ एउटा नेताको हिसाबले, त्यहाँको एउटा अतिथिको हिसाबले मैले भन्नुपर्ने कुरा आयो। हो, मैले भनेको कुरा के थियो भने हो यी कुरा उठेका छन्, यस विषयमा कुनै न कुनै निकायले कुनै कुनै सन्दर्भमा यसको खोज नीति हुनेछ। मैले यति भनेको, मैले आफै उब्जाएर भनेको होइन। उठेको प्रश्नलाई मैले यसरी जवाब दिएको थिएँ। अब मिडिया हुनुहुन्छ, तपाईँहरू साथीहरू हुनुहुन्छ, अलिकति यसो पायो भने तलमाथि गराइदिनुहुन्छ, त्यो छँदैछ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर चाहिँ मिडिया यस्तो हुनुपर्दछ कि फेक न्युजहरू दिनु। यो फेक न्युज भन्न खोजे होइन, कुनै पनि मिडियाले अलिकता सूचित जनतालाई यथार्थ सूचित गर्ने न्युज र भ्युज वास्तविक हो भने देश सिस्टममा जान्छ। अहिले हाम्रो देश अझै सिस्टममा गइसकेका छैन, हामी राजनीति नेताहरू नै सिस्टममा गइसकेका छैनौँ। त्यो सङ्क्रमणकालीन अवस्थामा भएको बेला न्युज पनि यस्तो भयो होला भन्ने लाग्दछ। तर न्युज र भ्युज भिजन बरु आफ्नो विचार हुन्छ, तर न्युज इमान्दारीपूर्वक दिनुपर्ने, न्युजमा तलमाथि गर्नु। जस्तो यहाँ आइरहेको छ नि, तपाईँले यसो फेसबुकहरू यताउति हेर्न थाल्नुभयो भने दिमाग खराब हुन्छ। हेर्नु उल्टा पुल्टा गरिदिएको छ, पुरै 180 डिग्री फर्काइदिया हुन्छ। त्यो कुरोमा तपाईँहरू जस्ता साथीहरूले अलिकता न्युज जाने इमान्दारीपूर्वक सत्य तथ्यमा आधारित हुनुपर्छ र त्यो बङ्गाएर दिनु हुँदैन। क्याबिनेटले 19 अर्बको खोजी गर्दैन त्यसमा होइन, हामी त्यसको अध्ययनमा छौँ र चाहिँ अब त्यो विभिन्न निकायहरूबाट त्यो खोजी नीति होला, प्रश्न उठेको छ, त्यसको औचित्य र आवश्यकताको आधारमा त्यसलाई अगाडि बढ्छ। जहाँसम्म अर्को प्रश्न तपाईँले उठ्नु भएको थियो लोड सेडिङको कुरा, टोपबहादुर रायमाझी 2072 सालमा पनि ऊर्जा मन्त्रालयमा थिएँ म। तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ, सायद सबैलाई मैले आरोप लाउँदैन, कोही साथीहरूले यस्तो पनि गरिदिनु भयो। अहिले पछिल्लो यति बेला आयो टोपबहादुर रायमाझीले 18 घण्टा लोड सेडिङ बनाएका मान्छे हुन् भने होइन, मैले 18 घण्टा लोड सेडिङ बनाउने मान्छे को म? जुन बेलामा म ऊर्जा मन्त्री भएको थिएँ 18 घण्टा लोड सेडिङ थियो, मैले बनाएको थिइनँ, पहिलेदेखि थियो। त्यति भन्न सक्नु भएन। टोपबहादुर रायमाझीले 18 घण्टा लोड सेडिङ बनाएको व्यक्ति भन्नु, त्यो 18 घण्टा लोड सेडिङ बनाएको भएको अवस्थामा म ऊर्जा मन्त्रालयमा छिरेको थिएँ। जुन बेलामा विनाशकारी भूकम्प गएको थियो, त्यो भूकम्पले देश तहस नहस भएको थियो। राहत, उद्धार र पुनर्निर्माणका कामहरू त्यतिकै जिम्मेवारीपूर्ण तरिकाले गर्नुपर्ने 18 स्थिति। त्यही बेलामा नाकाबन्दी थियो, नाकाबन्दीको सामना गर्नुपर्ने थियो। त्यस्तो बेलामा 18 घण्टा लोड सेडिङ, 3टा सङ्कट थिए, भूकम्प, विनाशकारी भूकम्प, नाकाबन्दी, लोड सेडिङ, यो 3टा सङ्कट थिए। जुन बेलामा मन्त्रालयमा गएको थिएँ 72 सालमा, त्यो देखिसकेपछि यो लोड सेडिङ कसरी मुक्त गर्ने भन्ने मैले एउटा कार्यदल बनाएँ। लोड सेडिङ मुक्त गर्ने कार्यदल बनाएँ, कार्ययोजना बनाइयो। 79 बुँदा, त्यो पढ्नु होला, टोपबहादुर रायमाझीको नेतृत्व बनाए 79 बुँदा कार्यदल। जो कसैले पनि त्यो कार्यदल, त्यो चाहिँ 79 बुँदा चाहिँ त्यो मास्टर प्लानलाई कसैले अस्वीकार गर्दैन कि त्यसैले लोड सेडिङ मुक्त गर्नको लागि त्यसले आधारभूमिको रूपमा काम गर्यो भनेका छन्। जसले ऊर्जा मन्त्रालयमा सोध्नुहोस् अहिले। त्यसैले अहिले फेरि दोस्रो पटक म फेरि ऊर्जा मन्त्रालयमा गएको छु। अहिले अर्को सङ्कट छ, एउटा राजनीति सङ्कट छ, तपाईँ देखिरहनु भएको छ, अस्थिरता छ। अर्को
विनाशकारी कोरोना भाइरस छ। यस्तो बेलामा मन ऊर्जा मन्त्रालय जान्छ। बिक्री कसरी गर्ने, निर्यात कसरी गर्ने भन्ने चुनौती छ अहिले। बुझ्नु अहिले जो बेलामा कहाँ झ्याप्प बिजुली जान्छ नि, त्यो लोड सेडिङको कारण होइन, लोड सेडिङ हुनेवाला छैन। यो बुझ्दा हुन्छ। कुरो के हो भनेदेखि हामीसँग संरचना 100औं वर्षको संरचना छ, हामीसँग उत्पादन छ। त्यो संरचना कमजोर संरचना भएको हुनाले अब फेरि त्यो ट्रान्समिसन लाइन, सब स्टेसन लगायतको जो संरचना छ त्यसलाई फेरि आधुनिकीकरण गर्न जरुरी छ। अर्को मास्टर प्लान चाहियो। हामी यसको तयारीमा छौँ र जब त्यो संरचना बन्छ, अहिलेको सङ्कट भनेको लोड सेडिङको होइन, अहिलेको सङ्कट भनेको विद्युत खपत कसरी गर्ने र बिक्री कसरी गर्ने भन्ने उत्पादन बढी हुनेवाला छ। झ्याप्पत्ती चाहिँ किन गइरहेको छ? मैले भने संरचना कमजोर, पुरानो संरचना हो। देशव्यापी रूपमा पुरानो 50औं वर्षको 100औं वर्षदेखि पुरानो संरचना छ, त्यसलाई आधुनिकीकरण गर्नुपर्ने आवश्यकता छ। अहिले आधुनिक हाम्रो ट्रान्समिसन लाइन मेचीदेखि महाकालीसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै कोशी, गण्डकी र कर्णालीको रिभर बेसिनमा सबै नदीहरूमा एउटा मास्टर प्लान, ट्रान्समिसन लाइनको मास्टर प्लानको अहिले बनाइसक्यो। अब त्यसको फेरि के छ भने त्यसलाई कार्यान्वयन गर्नको लागि युद्धस्तरमा हामी लाग्दैछौँ र जति देशमा 20-30 हजार 50 हजार जति हामीसित चाहिँ त्यो इनर्जी उत्पादन हुन्छ, देशमा खपत गर्ने र विदेशमा बेच्ने अर्को मास्टर प्लानको लागि हामी तयारीमा लागिरहेका छौँ, युद्धस्तरमा लागिरहेका छौँ। अब भारतबाट बिजुली किन्न जरुरी छैन, त्यसो भए हामी आत्मनिर्भर भइसक्यौँ। आत्मनिर्भर भइसकेका छौँ। अब सायद हामी भदौको आसपासमा हामी चाहिँ आत्मनिर्भर हुन्छौँ। जब अप्पर तामकोसी आउँछ नि, त्यसपछि हामी आत्मनिर्भर हुन्छौँ। अब शेरबहादुर देउवा कसरी प्रधानमन्त्री बन्दै हुनुहुन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने आधार के हो, त्यसबारेमा सविस्तार व्याख्या नगरिकन ऋषि धन्यवाद। लकडाउन पछि झन्झट 1 वर्षपछि यहाँ हाम्रो ऋषि देउलाजीको रिपोर्ट फर्ममा बोल्दैछु। आदरणीय पत्रकार साथीहरू, अब अहिले त्यतिखेर माओवादी सरकार, ओलीको सरकारको कन्टिन्युटी हो कि या विकल्पमा कुन सरकार बन्ने हो, कसले नेतृत्व गर्ने हो, कसरी बन्ने हो भन्ने कुराको बरु चर्चा परिचर्चा हाम्रो राजनीतिक बजारमा व्याप्त छ। यस सिलसिलामा अहिले साँच्चै हेर्दाखेरि प्रधानमन्त्री ओलीजीले आफ्नो कन्टिन्युटी, आफ्नो निरन्तरता खोजिराख्नु भएको छ र उहाँले खास गरी जसपा जनता समाजवादी पार्टीलाई, जनता समाजवादी पार्टीले राखेका मुद्दाहरू, मागहरू, संशोधन सम्बन्धी मागहरू, त्यसै गरेर चाहिँ निर्वाचित सांसद रेशम चौधरीको रिहाई र त्यस आन्दोलनमा भएका जेल परेका उहाँका आन्दोलनकारीहरूलाई रिहाई गर्ने र संविधान संशोधन गर्ने आदि इत्यादि कुराको बारेमा भए पनि सम्पूर्ण कुरा हामी मान्छौँ भनेर पनि उहाँले आफ्नो सत्ता टिकाइराख्ने खालको प्रयासमा हुनुहुन्छ। अब अहिले देखेर यो संसद विघटनलाई बदल गरिसकेपछि र संसदको पुनर्स्थापना भइसकेपछि सरकार बन्ने काम मूलतः अङ्कगणित, अर्थम्याटिक, पार्लियामेन्ट्री अर्थम्याटिकमा भर पर्ने हो। त्यो हिसाबले हेर्दाखेरि हाम्रो नेपाली कङ्ग्रेसको सङ्ख्या अहिले अब सरसरी हेर्दाखेरि एमाले पछिको दोस्रो सङ्ख्यामा हामी छौँ। हामी प्लस नेकपा माओवादी जोडदारी बहुमत पुग्दैन, प्लस हामीलाई बहुमत ल्याउनुको लागि जसपाको साथ सहयोग आवश्यक पर्छ। र हिजो मात्रै पनि जसपासँग हाम्रो पार्टी सभापति लगायत हाम्रो पार्टीका साथीहरू, नेतृत्वमा बसेका साथीहरूको छलफल भएको छ, प्रारम्भिक छलफल भएको छ र अहिले नेपाली कङ्ग्रेसको लाई योभन्दा अगाडि, हिजोभन्दा अगाडि पदाधिकारी साथीहरू या चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि अब हाम्रा केही गुटका नेतृत्व गर्ने साथीहरू पनि हुनुहुन्छ। मैले यो तपाईँहरूलाई अब खासै लुकाइराख्नुपर्ने विषय पनि होइन। र नेपाली कङ्ग्रेसमा हिजोभन्दा अगाडि नेपाली कङ्ग्रेसको हाम्रो चाहिँ केन्द्रीय नेतृत्व वृत्तमा चाहिँ सरकारमा जानु हुँदैन, प्रतिपक्षमै बस्नुहुन्छ भन्ने पनि एक थरी साथीहरू हुनुहुन्थ्यो। भन्दाखेरि अर्को थरी साथीहरू अब प्रतिपक्ष कहाँ रह्यो र जब चाहिँ अब बहुमतीय सरकारै हटिसक्यो, अहिले सरकार बन्ने तर्खरमा छ भन्दाखेरि कसको सरकार बन्ने, को प्रतिपक्षमा बस्ने भन्ने कुरै अनिल भएको बेला कुनै पनि राजनीतिक दलले
यतिकै एनजिओ सर्भिस खोल्नको लागि भने जस्तो हेरेर दोकान खोल्दैन राजनीतिक दलले। राजनीतिक दलको चाहिँ स्वार्थ भनेको, चाहना भनेको, लक्ष्य भनेको सत्तामा जान्दै हो। यस कारण चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि एक थरी बडो बलियो मत के थियो भन्दाखेरि अहिले जब अवसर आएको छ भनेदेखि नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वमा भए पनि सरकार बन्नमा जानुपर्छ भन्ने पनि बडो बलियो मत थियो। यही सिलसिलामा हिजो हाम्रो पदाधिकारी साथीहरूले अब यदि अर्को वैकल्पिक सरकार बनेन भने अहिले प्रधानमन्त्री ओलीजीले चाहिँ कुनै तरिकाले आफू जसरी पनि टिक्ने, जसमा आयो भने टिक्ने, आएन भने पनि कुनै तरिकाले लम्ब्याउन सक्ने र फेरि संसदलाई स्थगन गर्ने या विघटन गराइदिने र चाँडै अर्को निर्वाचनमा जाने खालको पनि अनेक खालका खतराहरू फेरि प्रतिगमनका खतरा भएको हुनाले हामीले यता सके चाँडो एमाले बाहेक भए पनि चाहिँ सरकार गठनमा लाग्नुपर्छ र त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले लिनुपर्छ भन्ने हिजो हाम्रो पार्टीको एउटा भनौँ न साथ चाहिँ पदाधिकारीहरू पूर्व पदाधिकारी बसेर त्यो एउटा निर्णय भइसकेपछि अब नेपाली कङ्ग्रेस घनीभूत छलफलमा छ। जसपासँग एक राम्रो कुरा भयो, कांग्रेसको नेतृत्वमा सरकार गठन भयो भने जसपाको मागहरू चाहिँ के हुन्छ पुरा हुन्छ? म ठिक तपाईँ ठिक भन्नुभयो यो कुरा। यो अब जसपाको माग सम्बन्धी म तपाईँलाई एउटा म त्यसमा आउँदैछु। असार 29 गते 2073 सालमा तत्कालीन प्रधानमन्त्री एमालेका प्रधानमन्त्री खड्गबहादुर ओलीजीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनुको एउटा मुख्य कारण चाहिँ मधेसवादी दलको असन्तुष्टिलाई सम्बोधन गरेन ओली सरकारले। त्यतिखेरको ओली सरकारले म तपाईँको पहिलो प्रश्नको उत्तर दिइहाल्छु। त्यसकारण असार 29 अविश्वासको प्रस्ताव आयो 2073 सालमा र अनि साउन 19 गते 2073 सालमा प्रचण्ड पुष्पकमल दाहालजी र नेपाली कङ्ग्रेसको संयुक्त सरकार बन्ने सन्दर्भमा 19 गते 3 बुँदे सहमति भएको छ मधेसवादी दलहरूसँग र त्यसपछि अनि मङ्सिर 14 गते 2073 सालमा चाहिँ पहिलो चाहिँ संशोधन विधेयक दर्ता भएको छ प्रचण्डजीको नेतृत्वमा नेपाली कङ्ग्रेसको साथ सहयोग भएको बेला। त्यसपछि पुस 24 गते त्यसलाई छलफलमा ल्याउने क्रममा होहल्ला भयो, नाराबाजी भयो र एमालेहरूले बाहिर सडक पनि आन्दोलन गरेर त्यतिकै भइसकेपछि चैत्र 29 गते फेरि प्रचण्डजी नै प्रधानमन्त्री हुँदाखेरि नेपाली कङ्ग्रेस चाहिँ माओवादीको सरकार हुँदाखेरि चाहिँ पुस 24 गते 2073 सालमा चैत्र 29 गते 2073 सालमा पहिलो संशोधन फिर्ता ल्याएर फेरि दोस्रो संशोधन चाहिँ प्रस्ताव दर्ता भएको छ र त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसकै तपाईँको प्रश्नको उत्तरमा खास आउँदैछु। जेठ 23 गते 2074 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र साउन 9 गते म तपाईँलाई डेट बाई डेट दिइरहेको छु है हेर्नुहोस्। साउन 9 गते 2014 सालमा मधेसवादी दलहरूसँग पनि छलफल गराएर एमालेसँग छलफल गरेर अनि नेपाली कङ्ग्रेसको त्यतिखेरको प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ यो टेबल पनि भएको छ संशोधन प्रस्ताव र पछि गएर यो असफल भयो। भदौमा गएर असफल भएर एमाले राप्रपा त्यतिखेरको माले जनमोर्चा लगायतले विरोध गरेपछि त्यो 48 मत कम भएर त्यो असफल भयो। नेपाली कङ्ग्रेसले पहिलेदेखि पनि तत्कालीन माओवादी र नेपाली कङ्ग्रेस संयुक्त सरकारमा 3 बुँदे सहमति मधेसवादी दलसँग भएर संविधान संशोधन गर्छु भनेर खास गरेर भाषा अनि प्रतिनिधित्व नागरिकताको विषयमा र चाहिँ यो खास गरेर प्रदेशको सीमाङ्कनको बारेमा हामीले त्यतिखेर नै संविधान संशोधन गरेर टेबल पनि गरेर छलफल पनि ल्याइसकेको नेपाली कङ्ग्रेस र माओवादी भयो। त्यसकारण हाम्रो त नैतिक जिम्मेवारी पनि छ र नैतिक रूपमा वास्तवमा एमाले अहिलेका प्रधानमन्त्री ओलीजीले जसपालाई फकाउनु खुल्याउनु भनेको त्यतिखेर भुल उल्याएर राख्नु मात्रै हो। त्यतिखेर पनि उहाँहरूले एमाले जब नेपाली कङ्ग्रेस र चाहिँ माओवादी नेतृत्वले दोस्रो संशोधनको विधेयक पेश गर्यो, होहल्ला गरेर बाइकट गरेर होहल्ला गरेर बाहिर सडकमा आन्दोलन गरेर एमाले नै हो भनेपछि सम्भावना बढी मात्रामा नेपाली कङ्ग्रेस र माओवादी मिलेरै हामीले दोस्रो संशोधन प्रस्ताव पनि ल्याएको हुनाले हामीले मधेसवादी दलहरूको संविधान संशोधनको मागलाई पहिले नै हामीले 73 सालदेखि 74 सालसम्मको भदौसम्ममा हामीले त्यो एक्सर्साइज गरेका छौँ। त्यसकारण पनि हामीसँग बढी मात्रामा कम्फर्टेबल फिल हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो र सम्भावना त्यसरी पनि बढेर गएको र माधवमा नेपालसँग मिलेर सहकारी गर्ने सम्भावना के छ र के विषयहरूको विरुद्ध अविश्वासको प्रस्ताव पनि ल्याउनुहुन्छ र सरकारले दिएको समर्थन अहिले भित्र छ। धन्यवाद ऋषिजी।
पार्टीको प्रतिनिधित्व गरेर आउनुभएका लक्ष्मणलाल कर्णजी, मान्य लक्ष्मणलाल कर्णजी र उपस्थित पत्रकार साथीहरू, हामी भर्खरै पनि माओवादी केन्द्र पुनर्गठित अथवा सर्वोच्च अदालतले सर्वोच्च अदालतले फैसला गरिसकेपछि पुनर्गठित भन्दा पनि जहाँ थियो त्यही पुर्याइदिएको माओवादी केन्द्रको हामी स्थायी समितिको बैठक भर्खरै पनि बस्यौँ। स्थायी समितिको बैठकले 3वटा निर्णय गरेको छ। पहिलो निर्णय, माओवादी केन्द्रको तर्फबाट अहिलेको वर्तमान सरकारमा सहभागी भएका मन्त्रीहरूलाई औपचारिक रूपमा फिर्ता गर्ने निर्णय गरेको छ। त्यसको लिखित प्रक्रिया आज शनिबार भएको हुँदाखेरि अगाडि बढ्दैन। हामी लगत्तै उहाँहरूलाई फिर्ता बोलाउने निर्णय गरेर सम्बन्धित ठाउँमा हामी दर्ता गर्छौँ र माग गर्छौँ। दोस्रो चाहिँ माओवादी केन्द्रमा भएका केही साथीहरू, केन्द्रीय समितिमा भएका केही साथीहरू अर्को कुनै पार्टी, हामीले आज सूचनामा हेऱ्यौँ, अर्को कुनै पार्टीको केन्द्रीय समितिमा बसेको हामीले सूचना पाएका छौँ। हो होइन, उहाँहरू अर्को कुनै पार्टीमा बस्नुभएको हो भने उहाँहरूले चाहिँ 24 घन्टाभित्रमा आफ्नो स्थिति स्पष्ट गर्ने, पार्टी छोडेर जानुभएको र पार्टी कहाँ जानुभएको भनेदेखि चाहिँ उहाँहरूले आफ्नो स्थिति प्रष्ट गर्नुपर्छ। त्यसपछि सांसद हुनुहुन्छ भने सांसदको स्थिति के हुन्छ दलले निर्णय गर्छ। पार्टी केन्द्रीय समितिमा मात्रै हुनुहुन्छ भनेदेखि वा अरू पार्टीको कुनै तहमा हुनुहुन्छ भने पार्टीले निर्णय गर्छ। त्यस कारणले 24 घन्टाभित्रमा त्यो सूचीमा देखिएका माओवादी केन्द्रका साथीहरूको बारेमा उहाँहरूले चाहिँ आफ्नो स्थिति प्रष्ट पार्ने भनेर दोस्रो निर्णय गरेको छ। अब तेस्रो, भर्खर ऋषिजीले सोच्नुभयो, अब अहिलेको प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकै ठाउँमा रहँदाखेरि 2/3 झन्डै हैसियतसहित जनताको मतद्वारा निर्वाचित भएको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले संसद विघटन गरिसकेपछि, पुस 5 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि आफ्नो दलभित्र पनि कुनै पनि छलफल नगरिकन, प्रतिपक्षी त कुरै छोडिदिनुहोस्, अरू कसैसँग पनि कुनै छलफल नगरिकन एकलौटी तरिकाले आफ्ना सीमित साथीहरूको सुझाव होला, कमिटीको कुनै पनि औपचारिक निर्णय पार्टी पद्धति प्रणालीमा नगइकन अगाडि बढिसकेपछि संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि नैतिकताको प्रश्न उठ्यो। आफैले विघटन गरेको संसदमा फेरि मलाई बहुमत देऊ भन्नु राजनीतिक नैतिकताको प्रश्नभित्र पर्दैन। व्यक्तिगत रूपमा प्रधानमन्त्री ओलीप्रति मेरो केही पनि भनाइ छैन, तर आफैले संविधान विपरीत, संविधानको धारा 76 का 4वटा क्लज धेरै पटक तपाईँहरूले हेर्नु भएको छ। लक्ष्मणलालजी चाहिँ संविधान बनाउने प्रसङ्गमा विमति राख्दा राख्दै पनि विषय थाहा हुनुभएको व्यक्तित्व हुनुहुन्छ र अविश्वासको प्रस्तावको 2 वर्ष र प्रधानमन्त्रीलाई 47 सालको अधिकार, संविधानमा भएको अधिकार जस्तै संसद विघटन गर्ने अधिकार दिएको छैन। जबसम्म प्रतिनिधि सभामा प्रधानमन्त्री दिन सक्ने हैसियत रहन्छ त्यस बेलासम्म चाहिँ प्रधानमन्त्रीलाई त्यो अधिकार नदिएको स्थिति हो र त्यो हुँदाहुँदै पनि जबरजस्ती प्रतिनिधि सभा भङ्ग गरियो र कुनै बाध्यकारी अवस्था थिएन। उहाँका विरुद्धमा विश्वास प्रस्ताव दर्ता भएको पनि थिएन, दलमा कुरा भएको भन्ने पनि झुटो कुरा हो, थिएन। पछि मात्रै उहाँले 8 बजे क्याबिनेट बोलाएर निर्णय गरेपछि मात्रै कानुनी उपचारको निम्ति भोलि काम लाग्छ भनेर 3 बजे गएर दर्ता गरेको कुरा साँचो हो, तर 8 बजे नै उहाँ निर्णय गर्नुभएको थियो। तपाईँहरूलाई थाहा छ। त्यसो भएकोदाखेरि त्यही आफैले नै विघटन गरेको प्रतिनिधि सभामा फेरि म बहुमत छु भनेर कोसिस गर्नु नैतिकताभित्र पर्दैन। त्यस कारणले उहाँले गर्नु के पर्थ्यो भने म नेकपा इन्डिया राख्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी यसैको सरकार बनोस्, म बाधक बन्दिनँ, पार्टी एकताको निम्ति सबै प्रक्रियाको निम्ति चाहिँ म माग प्रशस्त गर्छु भनेर राजीनामा दिएको भए अहिले पनि नेकपा पनि एक ठाउँमा रहन्थ्यो, नेकपाको सरकार पनि रहन्थ्यो। अहिले पनि केही साथीहरू त्यो भन्नुहुन्छ। त्यो स्थितिमा उहाँ पुग्नु भयो र विभिन्न प्रकारले अरू पार्टीहरू फुटाउने, अरूलाई चुइटाउने र अदालतले निर्णय गरेर गइसकेका त्यही पार्टीमा फिर्ता भइसकेका साथीहरू पनि हिजो तपाईँले हालत सुन्नुभयो। कुनै उहाँहरूले चाहिँ ती साथीहरूप्रति सल्लाह गर्ने, सुझाव दिने कुनै चाहिँ औचित्य उहाँहरूले ठान्नु भएन। यो हाम्रो कुरा हो, उहाँहरूको कुरा हो।
र अदालतले एउटा निर्णय गरिदिइसक्यो। निर्णय गरेर चाहिँ हामी पूर्ववत पार्टीमा फर्क्यौँ भनेर साथीहरू जानुभयो र उहाँहरूसित कुनै आजका मितिसम्म कुनै सोधपुछ गणनी केही पनि नभएको हुँदाखेरि उहाँले चाहिँ कसैलाई पनि म्यानेज गर्न सक्नुहुन्न। त्यस कारणले उहाँकै नेतृत्वमा अब सरकार भन्ने कुरा मलाई सोध्नुभयो भने नेकपा माओवादी केन्द्रलाई सोध्नुभयो भने सम्भव छैन। लक्ष्मणजीले के बोल्नुभयो उहाँले राख्ने कुरा हो। त्यस कारणले उहाँको कदमसित विमति राख्नेहरू लक्ष्मणजी आबद्ध भएको पार्टीलाई पनि अनुरोध छ, साँच्चै तपाईँहरूले मनैदेखि असंवैधानिक कदम हो भनेदेखि अर्को तरिकाले पनि जतिवटा मन्त्री दिनुभएको छ मन्त्री प्राप्त गर्न सकिन्छ। राजनीतिलाई अगाडि सार्नुहोस्। उहाँको पार्टीलाई पनि म अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेससँग पनि हाम्रो अनुरोध छ, विचार दृष्टिकोण हाम्रो मिल्दैन। यो कदम संवैधानिक कदम होइन। त्यस कारणले संविधान विपरीत कदम भएको हुँदाखेरि भनेर वार्डसम्म कार्यक्रम गरेको नेपाली काङ्ग्रेसले हामीलाई के विश्वास छैन भनेदेखि प्रधानमन्त्रीलाई चाहिँ विश्वास मत दिनुहुन्छ भन्ने कुरा विश्वास छैन। आफ्नै पार्टी जुन पार्टी अदालतले फैसला गरेर एकै ठाउँ बनाइदिएको छ त्यहाँभित्र यति सांसदहरूलाई पनि उहाँले आफ्नो बनाउन सक्नुहुन्न भने उहाँले देश सम्हाल्नुहुन्छ। त्यस कारणले उहाँले त्यो हैसियत गुमाइसक्नु भएको छ। ठुलो अवसर थियो उहाँलाई। म पनि व्यक्तिगत रूपमा धेरै पटक प्रधानमन्त्रीको पक्षमा यही मञ्चमा आएर धेरै पटक चाहिँ प्रधानमन्त्रीले राम्रो काम गर्दै हुनुहुन्छ भनेर बचाउ गर्ने पात्र हुँ। तर आज चाहिँ बचाउ गर्ने स्थिति यहाँ हामी छैन। त्यसकारण माओवादी केन्द्रले नैतिकता आधारमा पनि उहाँले छिटोभन्दा छिटो राजीनामा दिएर सम्भव हुन्छ भने अझै पनि नेकपाको सरकार बनाउनलाई उहाँले राजीनामा दिनुपर्छ। होइन भनेदेखि चाहिँ माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी एक ठाउँमा भएर संयुक्त सरकार बनाएर देशलाई सम्हाल्ने गरी, देशलाई अगाडि बढाउने गरी अगाडि बढ्नुपर्छ। त्यसको विकल्प छैन। आज पनि दिनभरि वार्ता छ। म आशावादी छु निष्कर्षमा पुग्छ र कतै गणितीय रूपमा अल्पमत पर्ने स्थिति रह्यो भने अर्को कुनै पनि प्रकारको अदृश्यले चाहिँ नसोचेको चाहिँ घटना पनि घट्न सक्छ। नसोचेका घटनाहरू घट्दै गइरहेका छन्। त्यसकारणले यो प्रणाली, यो संविधान, यो सिस्टमलाई जोगाउनुको निम्ति पनि संयुक्त सरकारको आज आवश्यकता भइसकेको छ। त्यसो भएर माओवादी केन्द्रले आफैमाथि सरकारलाई समर्थन गर, हामीलाई समर्थन गर भन्ने पक्षमा छैन। सहमतिका आधारमा यो कदमलाई आलोचना गर्ने शक्तिहरूको बिचमा वार्ता भएर साझा एउटा सहमतिको प्रधानमन्त्री अगाडि सार्नुपर्छ र देशलाई सम्हाल्नेतिर जानुपर्छ। मैले धेरै लामो कुरा भन्न चाहन्न। यही नै माओवादी केन्द्रको अहिलेको निर्णय। धन्यवाद। जस्तो तपाईँहरूले यो भोलि सरकारमा जो मन्त्रीहरू सहभागी हुनुभएको छ तपाईँहरूको पार्टीबाट होइन, उहाँलाई फिर्ता बोलाउने भन्नुभएको छ। 24 घण्टाभित्र स्पष्टीकरण पनि माग गर्नुभएको छ। यदि उहाँहरू फिर्ता हुन चाहनु भएन, स्पष्टीकरण पनि दिनु भएन मानौँ भने के हुन्छ, कारबाही के गर्छ? त्यो उहाँहरूको कुरा हो। हामीले कारबाहीको कुरा आज भनेका छैन। पत्रकार साथीहरू भन्नुहोस्, स्थिति प्रष्ट पार्नुहोस् भनेका छौँ। पार्टी त अलग भयो। यदि उहाँहरू नेकपा एमालेको केन्द्रीय समिति प्रचारित भएको लिस्टमा उहाँहरू हो भने उहाँहरू चाहिँ मरेली पनि हाम्रो तर्फबाट प्रस्तावित भएर माओवादी केन्द्रको तर्फ प्रस्तावित भएको मन्त्रीहरूलाई फिर्ता बोलाउनु सम्बन्धित दलको अधिकारको कुरा हो दलीय प्रणालीमा। त्यस कारणले 24 घण्टाभित्रमा स्थिति क्लियर गर्नुहोस् भनेका छौँ। अब अर्को पार्टीमा प्रवेश गर्नुभएको भने प्रवेश गर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ स्वैच्छिक कुरा हो। तर हामी उता प्रवेश गर्नुहोस् भन्दैनौँ। उहाँहरू फर्केर आउनुहोस् भन्छौँ हामी। उहाँहरूले चाहिँ गल्ती गर्नुभएको छ। आफ्नो पार्टी छोडेर आफ्नो पार्टीले प्रस्ताव गरेको मन्त्री हुने, त्यसपछि गएर चाहिँ पार्टीलाई धोका दिने, पार्टी नेता, पार्टी नेतृत्व, पार्टी विचारलाई धोका दिने कुरा राम्रो हुँदैन। तैपनि अर्को पार्टीमा प्रवेश गर्छु भने पाइयो। आजको लोकतान्त्रिक प्रणालीमा अर्को पार्टीमा प्रवेश गर्छु भने पाइयो। तर अब हामीले चाहिँ लेखेर दिन्छौँ। हाम्रो पार्टीबाट प्रस्तावित मन्त्रीहरू उहाँहरू हुनुहुन्न र हाम्रो पार्टीबाट प्रस्तावित सांसदहरू पनि दलको हैसियतमा अब उहाँहरू रहनुहुन्न भनेर हामी लेखेर दिन्छौँ। निर्वाचन आयोगले वा कानुनले प्रणालीले के भन्छ सम्बन्धित निकायको कुरा हो। तर हामीले उहाँहरू होइन भनेर हामी अगाडि बढ्छौँ। धन्यवाद। जुन भावको लागि सुरुमा भन्नुभयो झलनाथ खनालजीहरू पनि पार्टीबाट सबैजनाले कि अब आफ्नो आफ्नो गल्ती सच्याएर एकता भएर जाउँ, किनकि यो पालि जुन बहुमत जनताले दिएछ हामीलाई तोड्नको लागि होइन, जोड्नको लागि दिएको हो र कामकारी गरौँ। तर भाव नदिएपछि बैठक अलग अलग चलेको छ। के भोलि फेरि एकता नहुने कुनै सम्भावना छ? त्यस्तो छैन। हामी चाहिँ बृहत वामपन्थी एकताको पक्षमा छौँ। अहिले पनि
केपी ओलीजीको कदमको हामीले आलोचना गरेका हौँ। उहाँले ल्याएका स्टेपहरू चाहिँ संवैधानिक छैनन्। आफ्नो प्राप्त गरेको 2/3 आफ्नो बहुमत भएको 2/3 भएको संसदीय दल, आफ्नो पार्टी, आफ्नो साथीहरूको पुरै म्यानेज गरेर प्रतिपक्षलाई समेत सँगै लिएर विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्नु पर्थ्यो। संविधानमा लेखेको समाजवादको बाटोमा अगाडि बढ्न सक्नु पर्थ्यो। कतै पनि केही म्यानेज नगरेर जुन अस्थिरतातिर उहाँले प्रक्रियालाई लिएर जानुभएको छ त्यसप्रति हाम्रो विमति हो। र फेरि पनि हामी बृहत वामपन्थी एकता र ध्रुवीकरणको पक्षमा आज पनि छौँ। आज पनि उहाँले पार्टी नेताको हैसियतले उहाँले चाहिँ आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्न म तयार छु। यो जनताले वामपन्थीलाई दिएको जनमत हो। यो जनमतलाई म संरक्षण गर्छु। मेरो मात्रै कारणले ल्याएको जनमत होइन, मेरो पनि केही भूमिका होला, तर सबैले मेहनत गरेर प्राप्त गरेर जनमत भएको हुँदाखेरि जनमतको रक्षाको निम्ति चाहिँ म जे मार्ग प्रशस्त गर्न तयार छु भनेर उहाँले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुहुन्छ भनेदेखि आज पनि यो पार्टी फेरि पनि नेकपा नै रहन सक्छ। अर्को तरिकाले अदालतले निर्णय गरिसक्यो, अर्को तरिकाले फेरि चाहिँ निर्वाचन आयोगले पर्न दिने भनेको छ। निर्वाचन आयोगले दिएको समयावधिभित्र हामी एकता गर्न चाहन्छौँ भनेर जान सक्ने ठाउँ छ। तर त्यसको निम्ति उहाँले अरूको अस्तित्वलाई स्वीकार्नु पर्यो। आफ्नै पार्टीमा काम गरेका प्रधानमन्त्रीहरूलाई पनि गणने पनि केही पनि गर्नुहुन्छ। जानुभयो उहाँ भेटघाट समेत दिइरहनु भएको छैन। अनि उहाँले कसरी सम्हाल्नु होला? त्यस कारण विश्वास चाहिँ छैन। अन्त्यमा एउटा क्वेसन जस्तो अहिले अलिकति जसपा नेकपा माओवादी केन्द्र र काङ्ग्रेस बिचको गठबन्धन बन्ने अलिकति सम्भावना बढिरहेको छ। तपाईँको कुराले पनि त्यो कुराहरू प्रश्न आउँछ होइन? त्यो भयो भने तपाईँहरू नेतृत्व गर्ने कि काङ्ग्रेसलाई दिने? हामी चाहिँ प्रधानमन्त्री हामीलाई बनाउनुहोस् भनेर प्रस्ताव गर्दै हिँडेका छैनौँ। हाम्रो पार्टीले र धेरै पटक पनि घोषणा गर्नुभएको छ। हामीले दलको नेता बहुमत तत्कालीन नेकपा अदालतले निर्णय गरे पनि हामी 112 जनाले दल नेता खेलेर हामी निर्वाचन के अरे उसमा हामी संसदीय सचिवालयमा दर्ता पनि हामीले गरिसकेका थियौँ। अब त्यो विगत भइसक्यो। त्यसको बावजुद पनि हाम्रै दलको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, समर्थन गर्नुहोस् भन्ने हामी हिँडेका छैनौँ। यी 3 दलमध्ये जसबाट भए पनि हुन्छ प्रधानमन्त्री चाहिँ खोजी गरौँ। हामीले शेरबहादुरलाई पनि अनुरोध गरेका छौँ। महन्ती चाहिँ भए पनि हाम्रो फरक छ। उहाँको दलको चाहिँ महन्तजी सिधा साधा नेता हुनुहुन्छ। होइन ठिक छ, उहाँको माग त हामीले त उहाँको माग गर्दा हामीले पुरा लेखेर राख्नु होला। कहिल्यै पनि केपीजीले पुरा गर्नु, उहाँले राखेको मागको पुरा गर्ने लक्ष्मणजीलाई साथी राखेर भन्न चाहन्छु। केपीजीले संघीयता, धर्मनिरपेक्षता यी सबै विषयमा आज सरकार टेकाउनको निम्ति सम्झौता गर्नुहोला। तर उहाँले गरेको सम्झौता कसैसित लागू गर्नु भएको? उहाँसित गरेको सम्झौता लागू हुन्छ भन्ने कुरा केही छैन। उहाँले आफ्नै दलका साथीसित गरेको कुनै सम्झौता लागू गर्नुभयो? प्रचण्डसित गरेको सम्झौता लागू गर्नुभयो? त्यस कारणले उहाँले एक त उहाँ संघीयताको पक्षमै हुनुहुन्न। मधेस, आदिवासी जनजाति, परिवर्तनकारी शक्तिहरूको परिवर्तनको पक्षमा उहाँ चाहिँ हुनुहुन्न। त्यस कारणले उहाँले उठाएको माग चाहिँ उहाँबाट पुरा हुन्छ भन्ने कुरा मलाई लाग्दैन। प्रधानमन्त्री टिकाउनुको निम्ति जुनसुकै तमसुकमा नि उहाँले हस्ताक्षर गर्न सक्नुहुन्छ। लेखेर राख्नु होला, त्यसको भोलिपल्ट कार्यान्वयन हुँदैन। माओवादीको नामको प्रश्न चल्यो। ठिक हो, यहाँले भन्नुभएको कुरा हामी त्यो होइन। हामी बृहत वामपन्थी ध्रुवीकरण एकीकरणको पक्षमा छौँ र हामीले नेपालका वामपन्थीहरू फेरि पनि एकीकरण हुनुपर्छ भन्ने भाव हुँदाखेरि हिजो एउटा प्रसङ्गमा राखेको नामलाई त्यसैलाई निरन्तरता दिनुभन्दा सबैलाई मान्ने हुने प्रकृतिको नाम सबैलाई त्यो होइन, त्यो पनि होइन। लोकप्रिय नै भएर मात्रै आएको हो। अहिले पनि हेर्नु लोकप्रिय नै भएर चाहिँ 64 मा पहिलो भएको हो। लोकप्रिय नै भएर चाहिँ अहिले पनि तेस्रो पार्टी समानुपातिकमा भएकै हो, मात्रै आएन भन्ने कुरा होइन। तर फेरि पनि के हो भने कतिपयलाई माओवादी भनेर चाहिँ यो पार्टीमा एकीकरण गर्नको निम्ति आउनुको निम्ति वा सहभागी हुनुको निम्ति वा दुईटा पार्टीको एकता हुनुको निम्ति यही नाम चाहिँ यदि बाधक हुन्छ भने हामी गर्न तयार छौँ। त्यसो भएर हामीले चाहिँ नाम फेरि कुरा प्रसङ्ग चलाएको निर्णय भइसकेका छैन। हामी तयार छौँ। केपी ओलीले कसैका माग पुरा गर्दैनन्, यो चाहिँ झुटको खेती मात्रै हो भन्नुभयो। उहाँको अगाडि 2टा उदाहरण छन्। सीके राउतलाई ल्याउनुभयो मूलधारमा, विप्लवलाई ल्याउनुभयो। अब आफू सत्तामा टिकिराख्नलाई मधेसवादीको माग पुरा गर्न त मलाई विप्लवको माग पनि पुरा गर्नु भने देख्दैन। उहाँ खुला हुनुभएको एकजना राजनीति छुटे, पत्रकार साथीहरू छुटे राजनीति प्रक्रियामा कहीँ पनि त्यसो वित्तकारी चाहिँ गतिविधि गर्नुभएको छैन विप्लवले। उहाँले नै हो, उहाँले नै सम्झौता भाषण चाहिँ तपाईँले रेकर्ड गर्नुभएको छैन, हेर्नु होला। वार्ता गर्नुहोस् भन्दा चाहिँ उहाँले मञ्चमा अरू के भन्नुभयो? आतङ्ककारीसित वार्ता हुन्छ भनेर उहाँले चाहिँ कटाक्ष गर्नुभयो। हामीले वार्ता गराउनुहोस्, यो पोलिटिकल समस्या हो, पोलिटिकल समस्यालाई पोलिटिकल तरिकाले हल गर्नुपर्छ भनेका थियौँ। उहाँले वार्ता गर्नुभयो, राम्रो भयो। त्यो राम्रो कामलाई हाम्रो समझ। सीके राउतलाई
विप्लवलाई राष्ट्रिय मूलधारमा ल्याउनु विरुद्ध गरेको पहलहरूलाई सेल्युट नराम्रो हामीले भन्दैनौँ। विप्लवसँग तपाईँको सहकारी हुन्छ कि हुँदैन? अनि विप्लवसित उहाँले के नीति लिनुहुन्छ उहाँको कुरा, तर हामी सबैसित कसरी हामी ओलीजीसित पनि व्यक्तिगत रूपमा सहकारी नगर्ने भनेको छैनौँ। ओलीजीले नेतृत्व गरेको पार्टीसित पनि हामी चाहिँ एकीकरण भर्खरै आएको नि पूर्वाग्रह छैन। तर फेरि पनि के हो भने एउटासित एउटो बन्ने, अर्कासित अर्को बन्ने, आज एउटो गर्ने, भोलि अर्को गर्ने, पर्सि अर्को गर्ने, आज दिनभरि के हुन्छ भन्ने कुरो पुरै अस्थिरतातिर छ। अनि त्यसपछि मैले उहाँहरूको प्रसङ्ग जोडेर भनेको उहाँले गरेको सहमति पालना हुन्छ भन्ने कुरामा अब ठिक छ, उहाँहरूलाई विश्वास भए लक्ष्मणजी हिँड्नुभयो, उहाँहरूको कुरा मलाई चाहिँ विश्वास छैन। किन आफ्नै पार्टीभित्र गरेको कुरा 26 गते स्थायी समिति बैठक बस्यो, 27 गते उहाँले सर्कुलर बनाउने बेला पालना गरिदिनु। अन्तिम जिज्ञासा, 2 दिन अगाडि मात्रै प्रचण्डले पेरिस डाँडामा पूर्व जनमुक्ति सेनासँग माफी माग्दै फेरि एकपटक साथ दिनुहोस् भनेर भन्नुभयो र अर्को कार्यक्रममा भरत ढुङ्गानाको एउटा पुस्तक विमोचन कार्यक्रममा हतियार उठ्छ भनेर भन्नुभएको छ। यो विषयमा स्थायी समिति बैठकमा मलाई जानकारी छैन। माफी मागेको अलिकति चाहिँ पुराना साथीहरू नयाँ साथी खोज्दै हिँड्दा पुराना साथीहरू छुट्नुभयो। म चाहिँ भावुक छु भनेर पुराना साथीहरूसित सम्बन्ध सहकारी कम पातलो भएको भन्ने कुरामा उहाँले अलिकति आत्मलोचना गरेको कुरा हो। तर हतियार उठाउँछु भन्ने कुरा गरेको मलाई जानकारी छैन, भन्नुभएको छैन उहाँले, काहीँ पनि भन्नुभएको छैन। तपाईँहरूले सुन्नुभएको छ भने गलत हो, त्यो कार्यक्रममा म पनि केही सुन्ने। फेरि म हतियार उठाउँछु भनेर उहाँले भन्नुभएको छैन। उहाँले भनेको चाहिँ जनतामा जान्छु, म काठमाडौँमा कम बस्छु, डोलगर पनि उहाँले बोल्नुभयो, मेरो कमजोरी भए फेरि सम्हाल्छु, पुरानो साथीहरू खोज्दै बटुल्दै हामी चाहिँ हिँड्छौँ, समीक्षा गर्छौँ भने हो। तर हतियार उठाउँछु भनेर कहीँ पनि भन्नुभएको छैन। धन्यवाद। राष्ट्रिय जनता पार्टी, जनता समाजवादी पार्टीले चाहिँ अब साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मतदान गर्न तयार छ त? अब कार्यदलको सदस्य हुनुहुन्छ, जसपाको प्रभावशाली नेता हुनुहुन्छ र संसदीय सुनवाई समितिको पनि अब अध्यक्ष हुनुहुन्छ लक्ष्मणलाल कणजी। धेरै कारणले आज लक्ष्मणलाल कणजीले 3टा इस्युमा क्लियर गर्नुहुँदैछ। अब जसपाको माग पुरा गर्न प्रधानमन्त्री तयार हुनुभयो त? अहिले वार्ता कहाँ पुगिरहेको छ? हिजो पनि कार्यदल र को बिचमा वार्ता भएको छ, हिजो बेलुका पनि वार्तामा के भयो, कसरी अगाडि बढिरहेको छ, के हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली र उहाँहरूको बिचमा सहमति हुने सम्भावना कति छ, यसबारेमा आज हामी पहिलो चरणमा कुरा गर्छौँ। दोस्रो चरणमा चाहिँ अहिलेको अवस्थामा प्रधानमन्त्रीसँग सहकार्य गरेर तपाईँको सरकारमा जाने सम्भावना कति छ, दोस्रो प्रश्न। तेस्रो प्रश्न, संविधान नियुक्तिहरू अब के हुन्छ? तपाईँले संसदीय सुनवाई समिति फेरि छलफल गरेर के गर्नु, अब के हुनसक्छ, यसबारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि म आदरणीय लक्ष्मणलाल कणजीलाई आग्रह गर्छु। धन्यवाद ऋषिजी। अहिले नेपालको जुन राजनीति छ, यो राजनीति काठमाडौँको मौसम जस्तै रोदै फेरिन्छ। अहिले घाम देखिन्छ, एकैछिनमा पानीको सम्भावना हुन्छ र एकैछिनमा जाडो हुन्छ। त्यसै किसिमबाट हेर्नु होला यहाँको राजनीति, संसद विघटन हुँदाको राजनीति कति राप र ताप थियो। संसद पुनर्स्थापित भएपछि जुन संसदको राप ताप पनि हेर्नुभयो र सर्वोच्च अदालतले फेरि फैसला गरिकन 2टा पार्टी एक बनेका थिए, दुईटैलाई अलग अलग गरिदियो। त्यसले एउटा अर्को तालका मचाइराख्यो। अहिलेको सन्दर्भमा यही मौसम आज एउटा हुन्छ भने भोलि अर्को भइदिन्छ भने हामीले बडो यसलाई सूक्ष्म रूपले निहालिराखेका छौँ। यो मौसमलाई, राजनीतिक मौसमलाई। अहिले हाम्रो बिचमा हाम्रो पार्टी एउटा इस्युमा आधारित भएको कारणबाट हामी सबैसँग आफ्नो बाटो खुला राखेका छौँ, कुरा गर्दैछौँ। कसैसँग हाम्रो भेदभाव छैन, कसैलाई हामीले अछुत भनेका छैन। देशका हामी चौथो पार्टी हो र 3 पार्टीसँग निरन्तर हाम्रो वार्ता भइरहेको छ। यही सन्दर्भमा हामीले आफ्नो इस्यु सम्बन्धमा कैदीहरूको रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन र नागरिकताको प्रश्न, यो विषयमा प्रधानमन्त्रीजीसँग हामीले भेटेका थियौँ। प्रधानमन्त्रीजी निकै सकारात्मक देख्नुभयो।
म पुरा गर्छु भन्ने कुराको प्रतिबद्धता पनि दिनुभयो र एउटा कार्यदल पनि गठन भएको छ। कार्यदलमा 2-3 चोटि हामीले यो 3टै विषयमा कुरा गरिसकेका छौँ। 3टै विषयमा कुरा हुँदाखेरि बन्दी रिहाई र मुद्दा फिर्ताको लागि प्रचण्डको सरकारको बेलामा त्यो काम नभए पनि सम्पूर्ण जिल्लाबाट कहाँ मधेस आन्दोलन खरवट आन्दोलनको सन्दर्भमा के कस्तो मुद्दा चलेको छ, कहाँ कुन अवस्थामा छ, अहिले केही अवस्थाहरू पनि परिवर्तन भयो होला, तर समग्र मुद्दाहरूको लिस्ट गृह मन्त्रालयमा थियो। गृह मन्त्रालयले त्यसमा पटक पटक वार्ता पनि गर्यो र सम्पूर्ण मुद्दाको रेकर्ड हाम्रो अटर्नी जनरल अफिसले तयार गरेका थियो। त्यो रेकर्डहरू झिकाउने हिजो हामीले गरेका छौँ र संविधान र कानुनले कुन बाटो हुन्छ, कसरी अगाडि बढ्नुपर्छ त्यो हामी गर्छौँ भन्ने कुरामा सरकार पक्षको प्रतिबद्धता पाइराखेका छौँ। तेस्रो विषय हो हामीले भनेका छौँ संविधान संशोधन। संविधान संशोधनको लागि हाम्रो माग के छ भने अहिले एउटा कमिटी बनाऊ, कहाँ कुन कुन परिवर्तन गर्नुपर्ने। केवल हाम्रो मागको लागि होइन, संविधानमा जुन 3 वर्ष हामीले काम गर्यौं विभिन्न ठाउँमा बाधा अर्चन देखिराखेको रहेछ, एक्जिक्युसन गर्नमा पनि प्रब्लम छ। यो सम्पूर्ण कुराको हामी एउटा फिरिस्त बनाऊ, कहाँ परिवर्तन गर्नुपर्ने हो र अन्य पार्टीसँग, किनभने संविधान संशोधन 2/3 बिना हुन सक्दैन, अन्य पार्टीसँग पनि कुरा गरौँ भन्ने कुरा गरेका छौँ। अब अहिलेसम्म यो सरकार संयुक्त सरकार नै हो। पार्टी अलग भए, तर अलग भएको पार्टी जुन सरकारमा थियो उसले आफ्नो समर्थन फिर्ता लिएको अवस्था छैन। त्यसकारण यो सरकार चलिराखेको रहेछ। प्रधानमन्त्रीलाई आफ्नो विश्वासको मत लिनको लागि, अविश्वास मत राख्नको लागि केही प्रावधानहरू छ भने विश्वासका मत प्रधानमन्त्रीले संविधानको धारा 100 बमोजिम जहिले पनि लिन सक्ने व्यवस्था छ। अहिले हामीले यो प्रस्तावमा समर्थन गर्छु भने पनि छैन। हाम्रो माग अगाडि बढोस्, जनता समक्ष यसका केही रिजल्टहरू आओस्, त्यसपछि जसले सक्रिय रूपमा यसमा अगाडि बढ्छ उसलाई हामी सरकार भित्र गएर पनि सरकार बाहिर बसेर पनि समर्थन हामी गर्छौँ। यही क्रममा हाम्रो सबै पार्टीसँग हिजो यहाँहरूले थाहा पाउनुभयो होला, कांग्रेससँग पनि हामीले कुराकानी गर्छौँ। यो राजनीतिक अवस्था रहेछ। राजनीतिक अवस्थामा गणितीय खेल पनि हुन्छ। अहिले हेर्दाखेरि सबभन्दा ठुलो पार्टी एमाले रहेछ, सेकेन्ड पार्टी कांग्रेस छ, थर्ड पार्टी अहिले माओवादी केन्द्र छ, फोर्थ पार्टी हामी छौँ भने यो पार्टीको अवस्थामा कता कुन अवस्था रहेछ त्यसको सन्दर्भमा हामीले बडो नजिकबाट हेरिराखेका छौँ। कहिले एमालेका माओवादीबाट फर्केका मित्रहरूले यही सरकारलाई कायम राख्नुपर्छ भन्ने अभिव्यक्ति सुनिराखेका छौँ भने कहिलेकाहीँ त्यसमा पनि विमतिहरू पनि सुनिराखेका छौँ। एउटै पार्टी भित्रमा पनि अहिले पनि एकरूपता पाइराखेका छैन। यस्तो राजनीतिक अवस्थामा यसलाई गम्भीर रूपबाट हामीले बडो नजिक रूपबाट हेरिराखेका छौँ, विश्लेषण गरिराखेका छौँ र समय आउने बित्तिकै अब धेरै समय लाग्दैन, 2-4 दिन भित्रमा हाम्रो पार्टीको बैठक बसिकन
यस सन्दर्भमा एउटा निश्चित निर्णय लिन्छ र पार्टीको निर्णयले हामी अगाडि बढ्छौँ। त्यसो सरकार चाहिँ केपी शर्मा ओलीकै नेतृत्व सरकारमा तपाईँहरूको सहभागिता संलग्नता रहन सक्छ। हामीले केपी ओलीसँग कुनै भेदभाव गरेका छैन, कुनै अछुट मानेका छैन। यदि केपी ओलीले हाम्रो माग पूरा गर्दैन भने हामी किन जान्छौँ त्यसमा? केपी ओली अहिले सरकारमा छ भने हाम्रो मागको लागि त अगाडि बढ्नु पर्यो। लक्ष्मणराज जस्तो तपाईँको मागप्रति अलिकति सकारात्मक भयो भनेर प्रधानमन्त्रीबाट आइरहँदा उहाँले एउटा शर्त चाहिँ राख्नु भएको छ भन्ने पनि सञ्चारमा आएको छ। त्यो चाहिँ के शर्त भने यो संसदलाई धेरै नलम्ब्याउँ भनेको अब चुनावी सरकारै बनाउँ भन्नेतिर त्यो प्रधानमन्त्रीबाट त्यो कुरा आएपछि तपाईँहरू अलिकति तर्कनु भयो कि अथवा तपाईँहरू त्यो अब प्रधानमन्त्रीलाई समर्थन गर्ने वातावरण छैन भन्नेतिर लाग्नु भयो भन्ने पनि सञ्चारमा तीन चारवटा उहाँले राख्नु। मैले आफ्नो कुरा भने प्रधानमन्त्रीजीको के थियो भने हामी सँगै आएर सरकार बनाऊ र अगाडि बढौँ भन्ने फर्स्ट थियो। तपाईँहरू चाहिँ संसदले पुरा कार्यकाल यो सञ्चालन हुन पाउनुपर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न? वा सरकारमा नआइकन समर्थन दिने हो भने त्यो पनि दिनुहोस् भन्नुभएको थियो। हामीले यो कामको आधारमा निर्णय गर्छौँ, हामी गर्दैनौँ। हिजो हाम्रो संसदीय दलको बैठक बसेको थियो। संसदीय दलको बैठकमा यो प्रश्न उठ्यो। तपाईँले अहिले भन्नुभयो यो संसद चलोस् वा यो संसदलाई जुन अब विघटन गर्ने त प्रावधान थिएन, 76 को दफा बमोजिम जुन प्रावधान हो त्यो बमोजिम लगेर यसलाई इलेक्सनमा पुर्याउने यो दुईटा व्यवस्था छ। संसद विघटनको अवस्था थिएन। हामीले यो संसद चल्नु पर्छ। अब चल्दै चलेन, सबैले चलाएन भने त त्यस्तो अवस्थामा हामी निर्वाचनबाट आएको, निर्वाचनमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाट भागेर जाने अवस्था छ। त्यसकारणले हामी ओपन छौँ। हाम्रो विचार के छ भने अहिले 2 वर्ष हामी पार्लियामेन्ट चलाउँ। पार्लियामेन्ट चल्न नसकेको अवस्थामा मात्रै इलेक्सन, पार्लियामेन्टले सरकार दिन नसकेको अवस्थामा मात्रै इलेक्सन। यो हाम्रो संवैधानिक व्यवस्था छ, त्यो स्तरमा अहिले पुगिसकेका छैन। त्यसकारण हाम्रो प्रयास यो 2 वर्ष पार्लियामेन्ट रहोस् र आवधिक इलेक्सन हुने बेलामा यो इलेक्सन पनि होस्। ऋषिजीको अर्को प्रश्नको एउटा जवाब सुनवाई समितिको गर्नुभएको थियो। अहिले बिना सुनवाईका 32-33 जना संवैधानिक निकायका प्रमुख र उपप्रमुखको नियुक्ति भइसकेका रहेछ। त्यसको फाइल पनि सुनवाईको लागि आएको फाइल पनि फिर्ता भएर गइसक्यो। जुन अध्यादेशबाट उहाँहरूको नियुक्ति भयो त्यो अध्यादेश पार्लियामेन्टमा पेश भएर त्यो अध्यादेश पास हुनु हुँदैन भनेर विरोध हाम्रो तर्फबाट पनि पढिसकेका छ। नेपाली काङ्ग्रेसको पनि पढेको छ, माओवादी तर्फबाट पनि पढेको छ। यदि त्यो प्रस्ताव विरोधको प्रस्ताव पास भयो भने वा सरकारले त्यो बीचमा फिर्ता लिए भने त्यो अध्यादेश शून्यतामा जान्छ। शून्यतामा गएपछि त्यसको परिणाम आफै यहाँहरूले निकाल्न सक्नुहुन्छ। अहिले 2 जना सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति भएछ। 2 जना नियुक्ति भएको कारणले गर्दाखेरि त्यसको पत्र मलाई लाग्छ आइतबार सोमबार प्राप्त हुन्छ। आइतबार सोमबार पत्र प्राप्त भयो भने निश्चित रूपबाट अहिले पार्लियामेन्ट छ, सुनवाई समिति छ। सुनवाई समितिले आफ्नो नियम कानुन बनाउनु सुनवाई अगाडि बढाउँछ। धन्यवाद। त्यसमा ठ्याक्कै मलाई यसो रिपोर्ट अन गर्नु लाग्छ दाइ, एउटा प्रश्न सोधिहाल्नु। त्यसो भए यदि केपी शर्मा ओलीले तपाईँको 4वटा माग पुरा गरेर पनि केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँ सहभागी हुन सक्नुहुन्छ? मैले पटक के भनेको छु भने हाम्रो माग पुरा हुन्छ भने हामीले केपी ओलीसँग कुनै नफरत गरेका होइन, हामीले छुवाछुत राखेका होइन। देशका कुनै पनि पार्टीसँग हाम्रो छुवाछुत छैन, तर अगाडि बढ्न दिनुहोस् न। अहिले निर्णय गरिसकेका छैन। तपाईँको पार्टीमै एकमत छैन। उपेन्द्र यादव यो प्रतिगामीको पछि लाग्नै हुँदैन, जानै हुँदैन, केपी ओली सरकार फाल्नुपर्छ भनेर लागिरहनु भएको छ।
ठिक भन्नुभयो तपाईँले। मैले पनि कति कति सुने मैले अहिले बोलिराखेका जति कुरा हो सम्पूर्ण पार्टीको निर्णय बमोजिम भने अहिले कति कुरामा निर्णयमा फर्कनुहोस् भने उहाँले के भन्नुभयो भने मेरो लागि त्यो केही पनि होइन। त्यो सम्बन्धमा म भन्दैछु कि यो परिस्थितिलाई हामी नजिकबाट हेरिराखेका छौँ, विश्लेषण गरिराखेका छौँ। पार्टीले त्यसको निर्णय गर्यो भने लक्ष्मणलाल कर्णले पनि मान्छ। अहिले पार्टीले त्यस सम्बन्धमा निर्णय गरे। प्रधानमन्त्रीले घुमाउरो पारामा तपाईँहरूले नेतृत्व गर्नुहोस् अथवा महेन्द्र ठाकुर पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने भाषा पनि प्रयोग गर्नुभयो भन्ने कुरा आएको छ। तपाईँहरू पनि कति अरूलाई समर्थन गर्ने हामी नेतृत्व लिनुपर्छ भन्ने तरिकाले पनि जस्तो राजकिशोर यादवले सञ्चारमा भनिरहनु भएको छ, यो अर्थले तपाईँहरू पनि नेतृत्व गर्न तयार हो सरकारको? छैन, अहिले त्यो हदमा त्यो अल्टरनेटमा कुनै कुरो भएको छैन, कुनै प्रस्ताव आएको छैन। र यो देशका पार्टी भएका कारणबाट हाम्रा मित्रहरूले हामीलाई पनि दिए भने चलाउँछु भन्छ भने कुनै अनर्गल कुरा अहिले जसपा सरकारको नेतृत्व गर्ने तयार छैन। तयार छैन नभनिहालौँ, तयार छ भन्ने पनि नभनिहालौँ। सबै कुरा अन्यल भयो क्या मान्यज्यू? अहिले राजनीति नै अन्यलमा छ। त्यसको लागि पनि हामी निर्णय गरेर अगाडि हामी आफ्नो काबुली सरकार नेतृत्व गर्न सक्छौँ। सक्दैन भने अरूको समर्थन जबसम्म कङ्क्रिट आउँदैन तबसम्म प्रधानमन्त्री यसलाई बनाइदिने उसलाई बनाइदिने भने भन्दै हिँड्ने अवस्था छैन। हस्, धन्यवाद।